कोशी प्रदेश सरकार गठन का लागि माननीय सभामुख श्री बाबुराम गौतमले समर्थन जनाउनु भएको र सो समर्थन व्यवहारलाई समेत ग्रहण गरी माननीय प्रदेश प्रमुखले प्रत्यर्थी श्री उद्धव थापालाई मिति 80/3/21 कोशी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको तथ्यमा विवाद देखिँदैन। प्रदेश सभाका सभामुखको पद राजनीतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने, निजले कुनै पनि प्रकारको राजनीतिक पक्षधरता कायम गर्न नहुने पदको रूपमा रहेको देखिन्छ। प्रदेश सभाको तथा सभामुखको निर्वाचनका सन्दर्भमा निजको कुनै राजनैतिक दलसँग आबद्धता रहेको भए पनि सभामुखको पदमा निर्वाचित भइसकेपछि निजको दलीय आबद्धता कायम नरही निजको हैसियत त स्वतन्त्र र तटस्थ अवस्थाको रहन्छ रहनुपर्दछ। प्रदेश सभाका सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखले समदूरी र समान व्यवहार कायम राख्नुपर्ने हुन्छ। सभामुखले प्रदेश सभामा रेफ्री वा अम्पायर प्रकृतिको भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ राख्ने अभिप्रायले नै नेपालको संविधानको धारा 186 अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिने व्यवस्था गरिएको हो। कुनै खास राजनीतिक दल वा कुनै दलका सदस्यलाई समर्थन गर्नुको स्वाभाविक अर्थ एउटासँग विशेष सम्बन्ध र अन्यसँग भिन्न प्रकारको सम्बन्ध कायम राखेको भन्ने हुन जान्छ। नियुक्तिका लागि समर्थन गर्नेले अविश्वासको प्रस्तावको समर्थनमा पनि समर्थन गर्न पाउने अवस्था आइपर्दछ। संसदीय अभ्यासको तुलनात्मक अध्ययनबाट समेत सरकार गठन प्रक्रियामा सभामुखले समर्थन जनाएको दृष्टान्त पाउन सकिएन। सरकार गठनका लागि सहयोग गर्ने वा अन्य यस्तै कुनै कारण देखाएर सभामुखले निष्पक्षता र तटस्थ रहनुपर्ने संसदीय सम्बन्धी संसदीय अभ्यासको मर्म, मूल्य, मान्यता, प्रतिकूलका काम वा व्यवहार गर्न मिल्दैन। संविधानमा सभामुखले मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा समर्थन जनाउन हुँदैन भनी किटानी रूपमा उल्लेख गरिएको नभए पनि निजले मत दिन पाउने सीमित अवस्था सम्बन्धमा नेपालको संविधानको धारा 186 धारा 182 उपधारा 7 रहेको प्रकृतिको अपवाद स्वरूपको प्रावधानले सभामुखलाई त्यस प्रकारको अधिकार वा अनुमति प्रदान गरेको देखिँदैन। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा सीमित रहनुपर्दछ। प्रत्यर्थी सभामुख श्री बाबुराम गौतमले श्री उद्धव थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य रहेको देखाउने प्रयोजनका लागि पेस गरिएको प्रस्ताव दावी पत्रमा हस्ताक्षर गरी जनाएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित, वैध र स्वीकार्य देखिएन। नेपालको संविधानको धारा 168 उपधारा 2 अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अप्नाउनु वाञ्छनीय देखिएको, उक्त धारा 168 उपधारा 2 सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 अर्थात् 2080/4/17 नेपालको संविधानको धारा 168 उपधारा 2 प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यर्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर छ। उपरोक्त प्रकरण ख बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 उपधारा 4 विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168 उपधारा 3 मुख्यमन्त्री नियुक्त हुने नै भएकाले रिट निवेदनको माग बमोजिम अहिले नै रिट निवेदकलाई सरकारको नेतृत्व गर्ने अवसर दिनु दिलाउनु भनी रिट आदेश जारी गरिरहन परेन। प्रस्तुत आदेश तत्काल कार्यान्वयन हुनुपर्ने प्रकृतिको भएकाले प्रत्यर्थीहरूको जानकारी तथा कार्यान्वयनका लागि अविलम्ब सबै प्रत्यर्थीहरूलाई तथा महानियुक्त कार्यालयलाई समेत यो संक्षिप्त आदेशको एक एक प्रतिलिपि पठाइदिनु। आदेशको पूर्ण पाठ पछि तयार गरिदिनेछ। अब त्यो नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले उहाँलाई तत्काल अहिले नै उहाँलाई मुख्यमन्त्री पदमा नियुक्त गरिपाउँ भनेर चाहिँ गर्नु भनेर चाहिँ आदेश जारी भएको स्थिति छैन। यदि संविधानको धारा 168 बमोजिमका प्रक्रियाहरू पुरा गर्दै जाँदा र दुई वा दुईभन्दा बढी दलका सांसदहरूद्वारा गठन भएको संयुक्त सरकारले विश्वासको मत प्राप्त नगरेमा वा सरकार गठनै हुन नसक्ने स्थिति भएमा स्वत सबैभन्दा ठुलो दलको नेता चाहिँ मुख्यमन्त्री हुनसक्ने भन्ने आदेशले बोलेको हुनाले त्यो संवैधानिक प्रावधानअनुसार नै त्यसको निर्विरोध निरूपण हुनसक्ने देखिएको चाहिँ स्थिति चाहिँ आदेशमा छ।